श्री परमात्मने नमः। शान्तं शाश्वतमप्रमेयमनघं निर्वाणशान्तिप्रदं ब्रह्माशम्भुफणीन्द्रसेव्यमनिशं वेदान्तवेद्यां विभुम् रामाख्यं जगदीश्वरं सुरगुरुं मायामनुष्यं हरिं वन्देऽहं करुणाकरं रघुवरं भूपालचूडामणिम्। तत्रैव गंगा यमुना त्रिवेणी गोदावरी सिंधु सरस्वती सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युतो तारकथा प्रसंगा। कृष्णाय वासुदेवाय हरे परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरा गुरुः साक्षात् परः ब्रह्मा तस्मै श्री गुरवे नमः। तस्मै श्री गुरवे नमः। राधे गोविंद जय जय राधे गोविंद राधे गो जय जय राधे गोविंद गोविंद जय जय राधे गोविंद राधे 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 गोविंद जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद नटवर नागर नंदा जय जय राधे गोविंद राधे गोविंद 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 जय जय राधे गोविंद नटवर नागर नंदा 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 जय जय राधे गोविंद राधे गोविंद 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 जय जय राधे गोविंद नटवर नागर नंदा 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 जय जय राधे गोविंद राधे गोविंद जय जय राधे गोविंद राधे गोविंद जय जय राधे गोविंद राधे गोविंद जय जय राधे गोविंद
जय जय राधे गोविंद नटवर नागर नंदा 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 जय जय राधे गोविंद राधा गोविंद भगवान को जय असंख्य गुणगण निलय पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरि को वांगमय प्रतिस्वरूप श्रीमद् भागवत महापुराण का श्री चरण कमल में सतत कोटि नमन एवं वंदन गर्दै व्यास में आवाहित पूजित स्थापित संपूर्ण देवी देवता का श्री चरण कमल में शिर निहुराएर सतत कोटि नमन वंदना गर्दै व्यासासीन स्मरणीय पूजनीय गुरुचरण गणपति गुरु कला र कलाका पारखी हामीलाई छमी बीच बीचमा नचाउनु हुने सुललित स्वरका धनी कलाकार बन्धुहरू हामीले मसिनो गरी बोलेको पनि हजुरहरूका कानसम्म पुर्याउन अवरात्र खटेर बस्नुहुने टेक्निसियन भाइहरू यो दिव्य पण्डाल र व्यासको आयोजना गरेर हामीलाई त्रिवेणी संगम बनाएर यहाँ भेला पार्नुहुने आयोजक परिवार साथै यो रात्रिकालीन समयमा श्रीमद् भागवतीय गाथालाई श्रवण गरेर आफ्नो जीवनलाई चरितार्थ र धन्य धन्य बनाउन पाल्नुहुने तमाम धर्म अनुरागी सज्जन महानुभाव आमा बुबा दाजुभाइ दिदीबहिनीहरू धर्मप्राण युवा सज्जन ससाना नानीहरू र हामीले मान्नुपर्ने मान्यजन सबैमा यो सायंकालीन न्यानो अभिवादन टक्र्याउँ सबैले भनिदिनु होला हात उठाएर राधे राधे समादरणीय सज्जन अत्रि गोत्रीय खतिवडा परिवार जो आयोजक बन्नु भएको छ हरिप्रसाद खतिवडा साथै उहाँका भाइ दिनेश अनि आफ्नी ममतामयी मातालाई गंगा देवी आमालाई काखमा राखेर स्वर्गीय पूजनीय पिता युवनाथ खतिवडाज्यूको वार्षिक पुण्यतिथिमा बुबाको गतिमुक्ति होस् वैकुण्ठ धाम गमन होस् सदा सर्वदा चिर शान्तिको कामना होस् यो सांसारिक माया मोहमा कहिले भड्किनु नपरोस् त्यस्तै त्यस्तै हामीले नजानेका हाम्रा पूर्वजहरू हाम्रा वंशमा कोही लडी मरेका डडी मरेका बगी मरेका अपगति भई मरेका भए धुन्धुकारी जस्तै अन्त्येष्टि कर्म नभएर प्रेतत्व योनिलाई धारण गरेर बसेका भए पनि उहाँहरूको पनि सद्गति भएर जाओस् र हाम्रो परिवारमा बन्धु बान्धवमा कहिले पनि भागवत भगवानका सद्भावद्वारा सद्भाव सत्प्रेम सद्मित्रता सद्गति सत्कीर्ति सद्बुद्धि र सदैव भगवत भक्ति बनी रहोस् भन्ने पवित्र उद्देश्यका साथमा आयोजित श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ यस्तो पवित्र ग्रन्थ आज विधिवत रूपमा हामीले तृतीय दिवसीय दिवाकालीन सत्रहरूलाई पूर्णता गरेर सायंकालीन सत्रमा हिजो झैं पुनश्च उपस्थित भएका छौं। यो हाम्रो पूर्वीय चलन बेलुकी एक अध्याय महात्म्य भन्ने चलन जहाँसुकै यस्तो चलन छैन। हामी भारतवर्षतिर गयौं अन्य स्थानतिर गयौं भने यो बेलुकीको महात्म्य भन्ने चलन छैन। सुरु दिन जब कथा प्रारम्भ हुन्छ सुरुबाटै महात्म्य प्रारम्भ भएर जान्छ, रात्रिकालीन सत्रहरू हुँदैनन्। तथापि हाम्रो पूर्वीय समाजमा दिनभरि नभ्याएका चुलो चम्को खेतबारी गरिन बस्नुभएका खेती किसान दिदी बहिनी आमा दिदी बहिनी सबैलाई यो भाग्य मिलोस्, बेलुकाको एकछिन भए पनि सत्संग प्राप्त होस् भन्ने उद्देश्यले होला हाम्रा पूर्वजहरूले बेलुकीको सायंकालीन सत्रको शुभारम्भ गरिदिनु भयो, जस अन्तर्गत त्यही परम्परामा रहेर यो बेलुकै गर्नुपर्छ भन्ने प्रामाणिक होइन, तर यो परम्परा हो र सोही परम्परालाई अवलम्बन गर्दै हामी पनि बेलुकीको यो
1-1.5 घण्टाको यो समय केही सत्सङ्ग गरौँ यत्रो महान यज्ञ गरेका ठाउँमा भन्ने हेतुद्वारा बेलुकीका यी एक अध्याय गरेर महात्म्यका प्रसङ्ग श्रवण गर्दै जाँदैछौँ। तसर्थ यो पवित्र ग्रन्थ परमहंस संहिता श्रीमद् भागवत महापुराण हामी श्रवण गर्दैछौँ, गरिरहेका छौँ र फेरि पनि गरिरहनेछौँ भने श्रवण गरेर मात्रै चाहिँ हामीले पुग्दैन सज्जन। किनभने हामी कथा श्रवण गर्छौँ, कथाले के दिन खोजेको छ हामीलाई? कथा केवल सुनेर पाठद्वारा पितृहरू मुक्ति भएर जान्छन्, ध्रुव सत्य छ, भागवतले उद्घोष गरेको छ। तर कथाका माध्यमबाट हामीलाई आत्मज्ञान मिलोस्, अध्यात्म दर्शन होस्, दर्शनको ज्ञान होस्। दर्शन भनेको ऐना हो, जुन ज्ञान भइसकेपछि त्यो दर्शन प्राप्त होस् जसले जीवन र जगतको ज्ञान गर्न सकोस्। यो जीवन के रहेछ, यो भौतिक शरीर, यो मनुष्य चोला पृथ्वीमा आइसके पश्चात मनुष्यले गर्ने कर्तव्य के रहेछ, सामाजिक प्राणी भएपछि समाजमा गर्नुपर्ने कर्तव्य के रहेछन् र गृहस्थी भइसकेपछि गृहस्थीले गर्नुपर्ने कर्तव्य के रहेछ र गृहस्थ भएर पनि कसरी मुक्तिको बाटोलाई अवलम्बन गर्न सकिने रहेछ, ईश्वरको खोजी कसरी गर्न सकिने रहेछ, ईश्वरलाई कसरी चिन्न सकिँदो रहेछ र यो सांसारिक हाम्रो गृहस्थाश्रम भन्दा माथि हाम्रो अर्कै संसार छ। हामी कहाँबाट आयौँ, कहाँ जान्छौँ भन्ने कुरो हामी कसैलाई टुङ्गो छैन र कहिले जान्छौँ भन्ने पनि टुङ्गो छैन। तसर्थ परलोकको बाटोलाई सपार्नका निमित्त, बाटोलाई राम्रो बनाउनका निमित्त यी शास्त्रहरू, यी ग्रन्थहरू पूर्वजहरूले, ऋषिमुनिहरूले हामीलाई छोडेर जानु हो धरोहरका रूपमा। हामी अज्ञान छौँ, गृहस्थाश्रममा प्रवेश गरेका छौँ। मेरो घर अथवा मेरो भन्ने शब्दले हामीलाई चुर्लुम्म बाँधेको छ। यो माया मोह भन्ने शब्द, माया भन्ने शब्दको अर्थ मैले हजुरहरूलाई सुरुदेखि भनेको थिएँ। जुन चिज संसारमा छँदै छैन त्यही चिजमा हामी चुर्लुम्म डुबेका छौँ। त्यो एउटा पर्दा लागेको छ, माया रूपी पर्दा। त्यो पर्दालाई हटाउनका निमित्त, पर्दा च्यातेर हेर्नका निमित्त यी शास्त्रको आवश्यक पर्दछ सज्जन। तसर्थ सुन्यौं अनि नानीदेखि लागेको बानी पुराण लगाइयो, छर छिमेकी इष्टमित्र सबैलाई बोलाइयो, खुवाइयो, भयो, पुराण सक्यो। भनौँ भोलिपल्टबाट नानीदेखि लागेको बानी छोडिएन यदि पुराण सुनेर। हाम्रो स्वरूप त, चित्र त राम्रो छ, ऐना हेर्दा राम्रा राम्रा लुगा लगाउँदा, मेकअप गर्दा सुन्दर छ हाम्रो चित्र त, तर चरित्र बदल्न सकिएन भने सज्जन जति नै पुराण सुने पनि, जति नै ग्रन्थ हेरे पनि चरित्र परिवर्तन गर्न सकिएन यदि भने त्यसको कुनै अर्थ रहँदैन। जस्ता प्रकारले एउटी विवाह गर्न योग्य छोरीलाई विवाह गर्नका निमित्त वर आए अनि सबै कुराहरू मिल्दोजुल्दो गार्जियनपट्टिबाट, अभिभावकपट्टिबाट भयो। विवाहको तयारी भयो। सारा तल्लो गाउँ, माथिल्लो गाउँ, ओल्लो गाउँ, पल्लो गाउँ सारा इष्टमित्रलाई बोलाइयो। धामधुमका साथमा विवाह गरियो। गाडीका गाडी दाइजो दिएर पठाइयो। विवाह धुमधामसँग सबैले प्रशंसा गर्न योग्य बनेर विवाह गरे जस्तो, फलानाले जस्तो भन्ने गरी विवाह गरियो। छोरीलाई अन्माएर पठाइयो। भोलिपल्ट ती छोरी, बाबा म त ती तपाईँले दिएका ती दुलासँग मेरो जीवन चल्दैन, म तीसँग बस्न सक्दिनँ भन्दै भोलिपल्ट आइन् भने तामझामसँग गरेको विवाहको कुन अर्थ रहन्छ भन्नुहोस् त? विवाहको उद्देश्य त ती छोरीको ती दिएका ज्वाइँसँग जीवन बितोस्, प्रेमालाप होस्, सुख दुःख बाँडेर उनीहरूले जीवन बिताउन् भन्ने उद्देश्य हो नि। तर भोलिपल्ट ती छोरी टुप्लुक्क, बाबा म त ती दुलासँग बस्न सक्दिनँ, मेरो जीवन चल्दैन भन्दै आइन् भने त्यो तामझामसँग गरेको विवाहको के अर्थ रहन्छ? त्यस्तै अनेकौं समय खर्चेर अनि लाखौं पैसा खर्च गरेर तामझामका साथमा पुराण त लगाइयो, पुराण श्रवण पनि गरियो, तर पुराणबाट आएका जुन पुराणले भन्न खोजेका कुराहरूलाई आत्मसात गर्न यदि सकिएन भने
त्यसको कुनै अर्थ रहँदैन भन्न खोजिएको सज्जन। यहाँ त सबै कथाहरू कस्ता छन् भने हामीले दिउँसो सुन्यौं सुनिति सुरुचि धुन अनि उत्तानपाद ध्रुव आदिका कथाहरू सुन्यौं। ती केवल यी कथाका पात्र नभएर यी हाम्रै शरीरमा जीवनमा घटित यी व्यवहारहरू हुन्। तर हामी अज्ञानी पुरुषहरूलाई कलियुगी अज्ञानी मानवहरूलाई सम्झाउनका निमित्त यी कथाका माध्यमबाट श्रोताले बुझुन्। एकचोटि भन्दा दुईचोटि सुन्दा तीनचोटि सुन्दा नभएर जब बारम्बार सुनिन्छ तब उत्तानपाद भनेको त अरू कोही होइन रहेछ। हामी जन्मिँदाखेरि पहिले उत्तानो परेर पृथ्वीमा आउँदा रहेछौँ, हामी नै रहेछौँ। सुरुचि भनेको मनोमानी आफ्नो बुद्धि रहेछ। सुनीति भनेको सुन्दर नीतिवाला बुद्धि रहेछ। जसले नीतिसङ्गत बुद्धिद्वारा काम गर्छ ऊ क्षणिक भरमा एक्लो बन्नु परे पनि कालान्तरमा सत्यता जित सुनीतिवालाकै हुँदो रहेछ, सुन्दर नीतिवालाकै जित हुँदो रहेछ। सुनीतिले घुँडा टेक्नु पर्दो रहेछ। मनोमानी बुद्धि गर्नेले जे मन लाग्यो त्यही गर्ने व्यक्ति एक दिन घुँडा टेक्नु पर्दो रहेछ, पछुताउनु पर्ने रहेछ भन्ने कथा त हामीले दिउँसोका कथामा सुरुचि सुनीति ध्रुव उत्तानपादका कथाहरूबाट यिनै आत्मबोध गराउन खोजिएको हो सज्जन। भने प्रत्येक कथाहरू यही क्रमले अगाडि बढेका छन्। अध्यात्म दर्शन जोडिएका छन्, यहाँभित्र वेदान्त सूत्रहरू जोडिएका छन्। तसर्थ भागवतका मर्महरूलाई बुझेर हामीले श्रवण गर्यौं र श्रवण गरेका कुराहरूलाई चरितार्थ अलिकति व्यवहारमा बदल्न खोज्यौं, चरित्र परिवर्तन गर्न खोज्यौं यदि भने हाम्रो जीवन साँच्चै सुन्दर र सुखमय बन्नेछ भन्ने सन्देश यहाँहरू समक्ष प्रवाह गर्दै अब आउनुहोस् महात्म्यका प्रसङ्गमा प्रवेश गरौं। महात्म्यका प्रसङ्गमा प्रवेश गर्नु पूर्व एउटा सुमधुर भक्ति संगीतमा आनन्द बनाऊ। तत्पश्चात हामी महात्म्यमा प्रवेश गर्नेछौँ। भक्तवत्सल भगवानको पतित पावन भगवान नामको चरी गयो पिञ्जडाको भुरुरु उडेर, आत्मा भयो ईश्वरको गइहाल्यो मिलेर। गयो जीवन ईश्वरको सधैँ नै गरौँ सम्झना। Gaya Jibana,
वैकुण्ठधारा भक्तलाई स्वर्ग पापीलाई नर्क यस्तै छ संसारमा ओ भक्तलाई स्वर्ग पापीलाई नर्क यस्तै छ संसारमा जरी गयो पिञ्जडाको उडेर भयो ईश्वरको गइहाल्यो मिलेर गयो जीवन हरि गयो जीवन ईश्वरको सधैँ नै गरौँ सम्झना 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 गरौँ सम्झना गरौँ सम्झना गरौँ सम्झना श्याम सुंदर भगवान की हरि ओम वृथा खेदय से बाले अहो चिंता तुरा कथम श्री कृष्ण भोजम स्मरदुःखम गमिष्यति। हिजोको प्रसंग हजुरहरूले कतिको याद गर्नुभयो। देवताहरूले पनि प्राप्त गर्न नसकेको श्रीमद् भागवत सबैभन्दा पहिले कसले कसलाई सुनाउनु भयो भनेर सुत पौराणिकले सौनकादि 88,000 ऋषिहरूलाई सुनाउने क्रममा सनकादि मुनिहरूद्वारा नारद मुनिले सुन्नुभयो भनेर सुत पौराणिकले भनिरहँदा एउटा गाई दुहुने समयसम्म बस्न नसक्ने नारद महामुनिले कसरी सात दिनसम्म एक ठाउँमा बसेर श्रवण गर्नुभयो भनेर जिज्ञासा राख्नुभयो। त्यो जिज्ञासालाई परिपूर्ति गर्दै अगाडि बढिरहँदा नारद महामुनि एकताका पृथ्वीलाई भ्रमण गर्नका निमित्त भनेर सारा तीर्थहरू घुम्दै घुम्दै जाँदा कहीँ मनलाई सन्तोष हुने खालका राम्रा कर्महरू कहीँ देख्नु भएन। अनि घुम्दै घुम्दै वृन्दावन पुग्नुभयो जहाँ ती पक्कै पनि मलाई सन्तोष मिल्छ होला, जहाँ भगवान श्रीकृष्णले लीला गर्नुभएको थियो त्यो ठाउँमा जाँदा त मलाई शान्ति मिल्छ होला भन्ने हिसाब गरेर वृन्दावन पुग्दा यमुनाका तटमा त्यहाँ दुईटा बुढा लडेका छन्। एउटी देवी उठाउन प्रयत्न गरिरहेकी छिन्, सैकडौं अरू देवीहरू उनको सेवा गरिरहेका छन्। यस्तो आश्चर्यचकित घटना देखेपछि ती भक्ति देवीले नारद महामुनिलाई सारा आफ्ना कष्टका दुःखका कारणहरू बताए पश्चात नारद महामुनिले यो कलीको दोष हो देवी, तिमी चिन्ता नगर, तिम्रा छोराहरूलाई म जसरी पनि उठाउने छु भनेर आश्वासन दिँदै गरेका प्रसङ्गसम्म हामीले श्रवण गरेका थियौं। आज अगाडि भन्नुहुन्छ, हे देवी तिमी व्यर्थै किन चिन्ता गर्छौ, तिमी व्यर्थैमा चिन्ता गरिरहेको छौ हेर, तिमीले बिर्स्यौ श्रीकृष्ण चरणम भोज स्मर दुःखम गमिष्यति। तिमीलाई त थाहा छ भगवान श्रीकृष्णको चरणार बिन्दको सेवा गर न, स्मरण गर न, यी सम्पूर्ण दुःखहरू नाश भएर जान्छन्। तिमीलाई थाहा हुँदा हुँदै पनि किन तिमी चिन्ता गर्छौ देवी, तिमीलाई थाहा छैन द्रौपदीले भगवान श्रीकृष्णको स्मरण गर्दा कस्ता कस्ता दुःखबाट द्रौपदीलाई भगवान श्रीकृष्णले उद्धार गर्नुभएको थियो। द्रौपदी च परित्राता येन कौरवकस्मलात्। जहाँ कुरुवंशको भारी सभामा पाण्डवहरूले जुवा खेले, कौरव र पाण्डव मिलेर। कौरव पक्षका दुर्योधन जसका मामा शकुनी थिए, शकुनी पासा पल्टाउन अति धूर्त थिए, निपुण भनिँदैन यस्तालाई, धूर्त छलकपट गर्ने के। धृतराष्ट्र पाण्डवपट्टिबाट पासा फ्याँक्ने, कौरवपट्टिका शकुनीद्वारा पासा फ्याँक्दै गए। सारा पाण्डवहरूले आफ्नो राज्य हारे, आफ्नो मुकुट हारे, सारा आफूसँग भएको सम्पत्ति हारे। अन्तिममा गएर
आफू समेत हारे उनीहरू बन्दी भए। अन्तिममा गएर द्रौपदीलाई पनि पासामा राखे, द्रौपदीलाई पनि पासामा हारे। छल कपटद्वारा शकुनीले सम्पूर्ण पासा जितिसकेपछि अब यति बेला द्रौपदी मासिक धर्ममा अन्तःपुरमा प्रकोष्ठमा रहनु भएको थियो। यति बेला दुर्योधनले दुशासनलाई आज्ञा दिन्छ, अब हामी भइसक्यो कि द्रौपदीलाई लिएर आऊ भन्दै आज्ञा दिने बित्तिकै गएर दुशासनले त्यो कपाल नकोरी बसेको अवस्थामा अन्तःपुरमा प्रवेश गरेर कपालमा समाउँदै घसिर्दै घसिर्दै त्यो भारी सभामा लिएर आउँछ। अनि यहाँ आइसके पश्चात यी कुलवधु द्रौपदीले जुन सभामा महाराजा धृतराष्ट्र, जो अखण्ड ब्रह्मचारी भीष्म पितामह, कुलगुरु द्रोणाचार्य, कृपाचार्य आदि गरेका अति महारथी साक्षात आफ्ना 5 भाइ स्वामीहरू जो युधिष्ठिर, भीम, अर्जुन, नकुल, सहदेव यस्ता महारथी योद्धाहरू यही सभामा थिए। तथापि कसैले बचावा गर्न सकेनन्। द्रौपदीले गएर महाराजासँग गएर बिन्ती गरिन्, हे महाराजा, म यस्तो अवस्थामा रहेको बेलामा, म एकसर वस्त्रमा रहेको बेलामा, मैले कपाल नकोरिरहेको अवस्थामा, म यहाँ हजुरहरूको अनुहार हेर्नै नहुने अवस्थामा आज मलाई यो भारी सभामा ल्याइयो, जुन कौरवको सभा जहाँ राजा महाराजा कुलगुरु बसेका सभामा मलाई घसिर्दै ल्याइयो, यो कहाँको न्याय हो आदि इत्यादि गरेर बचावका निमित्त पुकार गरिन्। धृतराष्ट्र बाहिरी चर्म चक्षुका त अन्धारै थिए, तर यही भएको टाउको पनि पृथ्वीतिर हेरेर एक शब्द बोल्न सकेनन्। त्यस पछाडि धृतराष्ट्रबाट आशा मरेर कुल आफ्ना पितामह भीष्म पितामहपट्टि फर्किनुभयो। भीष्म पितामहलाई हेर्दै भन्नुहुन्छ, मलाई हेर्नुहोस् पितामह, मलाई हेर्नुहोस्। पितामह भुइँमा शिर लड्काएर झुकाएर बस्नु भएको छ। द्रौपदीलाई आँखामा जुधाएर हेर्न सक्नु भएन, छाती पिट्नुहुन्छ, टाउको हल्लाउँदै भुइँमा हेरेरै मात्रै बस्नुभयो। द्रौपदीलाई एक शब्द बोल्न सक्नु भएन। द्रोणाचार्य गुरुले पनि केही बोल्न सक्नु भएन, कृपाचार्य पनि बोल्नु भएन। कोही नबोलिसके पश्चात आफ्ना पतिहरू भीम झुरमुराउँछन् बारम्बार, तर पासामा हारिसकेका छन्, कुनै उपाय छैन। दुर्योधनले मेरा जङ्गमा बसाउँछु भनेर डङ्का पिटिरहँदा दुशासनलाई साडी खिच्न लगाउँछ। त्यही एकसर साडी पनि खिच्न लगाइरहेको अवस्थामा अब कसैबाट आशा नभइसके पश्चात ती द्रौपदीले त्यस्तै अवस्थामा भए पनि द्वारकामा रहेका गोविन्द भगवानलाई सम्झिन्छन्। हे गोविन्द, हे माधव, मेरो रक्षा गर्नुहोस्, मेरो रक्षा गर्नुहोस् भनेर आफूलाई नै समर्पित गरेर जब द्रौपदीले भगवानको पुकारा गर्दछिन्, त्यति बेला द्वारकामा हुनुभएका भगवान गोविन्द भगवान श्रीकृष्णले साडीद्वारा द्रौपदीको रक्षा गर्नुहुन्छ। सज्जन, दुशासनले जति खिच्यो साडी, कहिल्यै साडीको अन्त्य हुँदैन। जति खिच्छ साडीको ढेर लागिसक्यो, तर साडीको अन्त्य कहिल्यै भएन। खलखली पसिना भयो, ऊ आफै गलेर थाक्यो, तर साडीको अन्त्य भएन। यसरी द्रौपदीको रक्षा गर्नु भएको थियो। हे देवी, तिमीलाई थाहा छैन? भगवान श्रीकृष्णको चरणको सेवा गरेन, स्मरण गरेन, भगवानले सम्पूर्ण दुःखहरू नष्ट गरिदिनु हुनेछ। स कृष्ण क्वापि नो गतः, गोपिनीहरूद्वारा पालित हुनुभएका भगवान श्रीकृष्ण कहीँ जानु भएको छैन। त्यस कारणले गर्दा हे देवी, हे भक्ति देवी, तिमी त गरीब भन्दा गरीब, दुखी भन्दा दुखी, नीच भन्दा नीचका घरमा जो तिमीद्वारा भगवानलाई बोलाइयो भने नि भगवान त त्यहाँ वशीभूत भएर जान तयार हुनु पर्दछ। भन्न खोजिएको जसले भक्तिद्वारा भगवानलाई
पुकार्दछ, अन्तर हृदयबाट पुकार्दछ भने भगवानले त त्यहाँ नीच जाति उच्च जाति धनी गरिब केही हेर्नुहुन्न, त्यहाँ त भगवानले बाध्यतापूर्वक जानु पर्दछ भने तिमी त त्यस्तै भक्ति हौ जुन भक्तले तिमीद्वारा मुक्तिलाई प्राप्त गर्दछन्। तिम्रो बाटोलाई अवलम्बन गरेर भक्तिको माध्यमद्वारा मुक्तिलाई प्राप्त गर्दछन् भने तिमी किन चिन्ता गर्दछौ हे देवी? र तिम्रा त हातमा मुक्ति नै मुक्ति रहन गएको छ, त्यसकारणले गर्दा तिमीले आफूलाई नबिर्स, किन चिन्ता गर्छौ देवी? म तिमीरा छोराहरूलाई म उठाउने छु, तर अहिले कलो मुक्ति क्षयम प्राप्त पाखण्डमय पीडिता त्वदाज्ञया गता शीघ्रम वैकुण्ठम पुनरेव सा। हे देवी, यो कलियुगमा सबै पाखण्डीहरूले व्याप्त भएको कारणले गर्दा व्यक्तिहरू आसुरी भावमा प्राप्त भएको हुनाले गर्दा आज तिम्रो छोराको यो दुर्दशा भयो। सबै व्यक्ति आसुरी भावमा प्राप्त भएका छन्, दया कसैले गर्दैनन्, धर्म कसैले गर्दैनन्, सबै देखावाका निमित्त हुने गर्दछन्। त्यही कारणले गर्दा ज्ञानी कोही छैनन्, वैराग्य कोही छैनन्, कसैले घर छोड्न चाहँदैनन्। त्यही भएर यी तिम्रा छोरा वृद्धत्व भावमा प्राप्त भए। सज्जन, आसुरी भनेको कस्तो हुन्छ भने नि अहिले संसारमा प्राय मानिस सबै हामी आसुरी भावमा प्रवेश गरिसकेका छौँ। एउटा जंगलमा भालु रहेछ कि, यो भागवतमा छैन, आसुरी भावको एउटा म सानो प्रसङ्ग यहाँलाई सुनाऊ। जंगलमा भालु रहेछ, बुढो भएछ, अब केही आहार पनि नजिकै आउँदैनन्, झम्टेर गएर प्रयत्न गरेर आफ्नो आहार पेट भर्न पनि नसक्ने भयो। एक दिन त त्यही जंगलको राजा सिंहले घर गरेछ। अब बुढो भएको भालु थर काम हो, अब यो जंगलमा पनि मेरो स्थान रहेनछ अब भनेर अब गाउँ बस्नु पर्यो भन्ने हिसाब गरेर गाउँतिर लागेछ भालु नि। बुढो भएपछि आएछ, गाउँमा निस्केछ। एउटा धेरै खेती भएका एकजना गाउँमा रहेछन् मालिक। कामदारको पनि कमी हुँदै थियो गाउँ घरमा। त्यो खेतीकै बाटो हुँदै आउँदै रहेछ। ती किसान चाहिँ धेरै जमिन, काम गर्ने मान्छे नपाएर एक्लै खेतमा खटिरहनु पर्ने। भालु आउँदै गरेको देखेपछि त्यो भालुले भनेछन्, अलि तर्किन खोजे ती किसानले भालुलाई देखेपछि, ए दाजु नडराउनु, अब म मेरो स्वभावलाई त्यागिसकेँ, अब म गाउँलेको शरणमा आएको, तपाईँका शरणमा आएको, म बुढो भएँ, अब मैले मांस आहार गर्न छोडिसकेँ, अब चिन्ता नगर्नु, नडराउनुहोस्, म त कामको खोजीमा कहीँ आश्रय पाउँछु कि भन्दै पो गाउँ पसेको, त तपाईँ किन डराउनु भएको भनेपछि ती व्यक्ति पनि नजिक आए। अनि किन गाउँ पसेका त तिमी, के छ तिम्रो विचार भनेर व्यक्तिले सोधे। मलाई कसैले यसो सानो एउटा झुप्रोमा नि बस्न दिएर, यसो खेतका छेउमा कतै झुप्रो हालेर, अनि त्यही खेती गर्न सघाउँथे, अनि काम गर्थे, अनि म पनि काम गरे बापत यसो खाना केही पाउँथे, त्यतिकै जीवन बिताउँछु कि भन्ने हिसाबले गाउँ छिरेको। ए दाजु मलाई काम दिनु न भनेर भनेछन्। ए कामदार नपाएका बेलामा, खेताला नभेटेका बेलामा एउटा यसरी कामदार आउँछ भने त खेती पनि कमी छैन, लु बस मेरै खेतमा बस ल, एउटा झुप्रो हालौँ भनेर यसो छारी बनाइदिए। अब तिमी बस्ने भयो भालु। अब धान रोप्ने बेला भयो। भालु हजुर अब धान रोप्नुपर्छ हो, कसरी गर्नुपर्छ मलाई सिकाउनु न भन। अब उनले सिकाए, जसो गर्नु भन्यो त्यसै गर्यो भालुले। अब धान बराबर काम गरे, धान रोपे, पछि फल्यो, लह धान फल्यो, अनि लटरम्म भएर पहेँलो भएर पाको पनि। अनि फेरि भालु बाटो गएछन्। हे भालु हजुर, अब धान रोपेका थियौँ, पाको त तिमी कताको खान्छौ? अब आधी काम गरेका छौँ, आधी त खानै पर्यो नि, अदिया भनेछ ती किसानले, व्यक्तिले। अब जे भन्नुहुन्छ म त त्यही मान्छु नि, जताको खाए पनि त मलाई के आधी खाने हो भनेछ। होइन, खेत मेरो, बिउ मेरो, सबै मेरो, तथापि तिमी अतिथि हौ, तिमी रोज कताको खान्छौ, यताको खान्छु भने त्यतैको दिन्छु
भनेछन्। ठिकै छ मालिक, तपाईँ माथि माथिको खानु, म तल तलको खाउँला नि त भनेछ। अब धान काट्यो अरे, माथि माथिको किसानले खायो, तल तलको सबै भालुले हेर्नु एउटा गेडो धान पाएन। भालु छक्क भएर तलको खाँदा त हिस्सै पो पर्यो त, एउटा गेडो धान पाइएन। फेरि त्यो धानको चक्कर सिद्धो, आलु रोप्ने बेला भयो। लु भालु अब आलु रोप्नुपर्छ। हुन्छ हुन्छ रोपौँ रोपौँ, काम नपाएर यहाँ म पनि छटपटाइरहेको छु, आलु रोप्न थालेँ। अब आलु रोपे, आलुको हुस्से दबाई मल बिउ सबै गरे, आलु लह लह फल्यो, खन्ने बेला हुन लाग्यो, खन्ने बेला भयो। फेरि किसान गए, ए भालु अब आलु खन्नुपर्छ, तिमी कताको खान्छौ भनेछन्। अब ए मालिक, अस्ति पनि तल तलको खाने हुँदा सबै नरुवा मात्रै पाएँ, अब यसपालि चाहिँ तपाईँ तल तलको खानु, म माथि माथिको खान्छु है भने त मसिनो स्वरमा नि। हुन्छ त्यसै गरौँ न त भनेछन्। फेरि आलुका माथिका ती सुकेका बिरुवा मात्रै भालुले पायो, तल तलका आलु जति सबै किसानले लाग्यो। हेर्नुहोस्, कमसे कम उसले पनि उति नै मेहनत गरेको छ, उति नै कर्म गरेको छ, उसलाई पनि 2-4 दाना त देऊ न त भन्ने त्यो उसलाई हुनुपर्ने नि, तर भएन। हेर्नु, आखिरमा बाँडेकै हो, खाऊ बोट तिमी भनौ, अब आलु जति सबै लगे। अब समय बित्दैको, आलु पछाडि त के रोप्ने, मकै त रोप्नु पर्यो नि। अब मकै रोपौँ भालु भनेछन्। ठिकै छ, लु रोपौँ। अब मकै रोपे बडा मेहनतका साथमा। अब मकै लह लह भए, धानसम्म आए, जुगा लागे, मकै यत्रा यत्रा घोगा फले, 2टा घोगा 3टा घोगासम्म फले, किनभने मेहनत बराबरी गरेका छन्। मकै पाके। भालु अब मकै भाँच्नुपर्छ, तिमी कतापट्टिको खान्छौ भन भनेर सोधेछन् ती किसानले नि। मालिक, पहिले पनि माथि माथिको खाने हुँदाखेरि सबै नरुवा मात्रै परे, अर्कोचोटि तल तलको खाने हुँदाखेरि सुकेका बोट मात्रै पाएँ। अब यो पालि चाहिँ नि मालिक, तलको पनि माथिको पनि म खान्छु, बिचको चाहिँ तपाईँ खानु ल भनेछ। हेर्नुहोस् है, अब हुन्छ त्यसै गरौँ न त भने झमझै ठुल्ठुला धोबे थुन्से ल्याएर मकै जति भाँचेर लगे, सुकेका ढोड मात्रै भालुले पायो भने ती व्यक्तिले बराबरी काम गरेको त्यो भालु बिचरो बुढो भालु, यसले भन्न जानेन छ यो मूर्ख जङ्गलमा बसेको जङ्गली, कमसेकम यसलाई पनि त मैले अलिकति दिनुपर्छ नि भन्ने सोचाइ भएन छ के तिनको। भने सबै म खाउँ मै लाउँ, सुख सयलबा मोज म गरौँ भन्ने स्वभावका हामी अहिलेका कलियुगी मानवहरू रहन गएका छौँ। अर्कालाई जेसुकै जस्तो परोस्, आफूलाई गर्दो टरो भने अर्काको जेसुकै होस् भन्ने स्वभाव कलियुगका मानवमा छ हे देवी। त्यस कारणले गर्दा तिम्रा छोराहरू अहिले यही भावले गर्दा वृद्धत्व भएका हुन्, तिमी चिन्ता नगर। यो कलियुगमा म तिम्रा छोरालाई म जसरी भए पनि उठाले जोड्छु, तिम्रा छोरालाई उठाउन सकिने भने नि देवी, तदा नाहम हरेर दासो लोके त्वाम न प्रवर्तये। यो संसारमा तिनी लोकमा म हरिको दास हुँ, नारद हुँ, देवर्षि नारद भनेर म हिँड्ने छुइनँ, मेरो नामै म परिवर्तन गर्दिनेछु देवी, तिमी चिन्ता नगर। न तपोभिर्न वेदैश्च न ज्ञानेनापि कर्मणा हरिः साध्यते भक्त्या प्रमाणम तत्र गोपिका। त्यसकारणले गर्दा तिमी भगवान हरिको चिन्तन गर्दै गर, स्मरण गर्दै गर। तिमी त यस्ती हौ, भक्तिलाई जसले द्रोह गर्छ नि भक्तिबाट पराङ्मुख हुन्छ, विमुख बन्दछ जो भक्तिबाट भने त्यसले संसारमा कहिले पनि सुख पाउँदैन। एकजना अम्बरीश नाम गरेका राजा थिए, 1 वर्षसम्म 24वटा एकादशीको व्रत गरे। अनि व्रतको पारायण गर्दाखेरि द्वादशीका दिन ब्राह्मण भोजन आदि गराएर अनि त्यस पछाडि उद्यापन गर्नु पर्दछ। त्यसै दिन ती दुर्वासा ऋषि टुप्लुक्क आइपुग्नु भएछ। लु ब्राह्मण देवता ऋषिजी, आज मेरो एकादशीको उद्यापन छ, भोजन गरिदिनु पर्यो भन्नुभएछ। म स्नान गरेर आउँछु है भनेर ऋषि हिँड्नुभयो। द्वादशी बितेर त्रयोदशी लाग्न आँट्यो, ऋषि आइपुग्नु भएन। आफूले बोलाएका पुरोहित गुरुहरूले भनिदिनु भयो यसो जल आचमन गर्नु, व्रत पूर्ण हुन्छ, ऋषि आएपछि भोजन गराउनु भनेर जल आचमन मात्रै गर्दै थियो। ऋषि टुप्लुक्क आइपुगे। ए मलाई भोजन गर्न बोलाएर त अगाडि खाने
पख तँलाई चखाउँछु भनेर एउटा आफ्नो जटाबाट भुइँमा कृत्य भूत फ्यालेका थिए। एउटी डरलाग्दो कृत्य खाउँला चाहिँ गरेर अम्बरीश राजाबाट झम्टिए। त्यति बेला अम्बरीश राजालाई रक्षा गर्नका निमित्त भगवानको सुदर्शन चक्र आएर अम्बरीश राजालाई रक्षा गर्यो सुदर्शन चक्रले। अब त्यो सुदर्शन चक्रले दुर्वासा ऋषिपति अगाडि बढ्न लाग्यो। दुर्वासा ऋषि अघि अघि, सुदर्शन चक्र पछि पछि, दुर्वासा ऋषि अघि अघि, सुदर्शन चक्र पछि पछि। दुर्वासा ऋषिको बाँच्ने आधार कहीँ रहेन। ब्रह्मलोकमा जानुभएछ। ब्रह्माजीबाट म सक्दिनँ, जाऊ भगवान शिवलाई भन। शिवबाट जानुभयो कैलाशमा। यो त हाम्रो बसको कुरा होइन, जानु विष्णुलाई भन्नु। फेरि त्यहाँबाट पनि विष्णु भगवानबाट पुग्नुभयो। दुर्वासा ऋषि, यो त मैले पठाएको होइन, यो त जसको अपमान गरेन तिमीलाई यसले खेदाइरहेको छ उसैका शरणमा गयो भने मात्रै रक्षा हुन्छ भनेर भगवानले पनि भनेपछि त्यहाँबाट फेरि उत्रेर अम्बरीश राजाका अगाडि आएर बिन्ती बिसाए, नमन गरे, पश्चाताप गरे। तत्पश्चात अम्बरीश राजाले सुदर्शन चक्रको स्तुति गरे पश्चात सुदर्शन चक्र शान्त भयो। भने जसले भक्तको द्रोह गर्दछ, भक्तिको तिम्रो द्रोह गर्दछ भने त्यसले संसारमा कहिल्यै पनि दुःख पाउँदैन, सुख पाउँदैन। हे देवी, तिमी चिन्ता नगर, तिम्रा छोरालाई म अवश्यमेव उठाएरै छोड्नेछु भनेर नारद महामुनिले भक्तिलाई सम्झाउँदै हुनुहुन्थ्यो। भक्ति देवीलाई त त्यो अनकन्टार ठाउँमा आज यस्ता दुःख परेका बेलामा नारद महामुनि आएर यस्ता वचनले आफूलाई सहयोगका बाणी बोल्दाखेरि, अमृतमय बाणीहरू बोल्दाखेरि अत्यन्त हर्षित हुनुभयो भक्ति देवी। अनि नारद महामुनिलाई भन्नुहुन्छ, हे देवी नारद महामुनि, अहो नारद धन्योसी प्रतिष्ठे महिनेश्वरा न कदाचित् विमुञ्चामि चित्ते स्थास्यामि सर्वदा। हे नारद महामुनि, हजुर त धन्य हुनुहुन्छ। आज मसँग कति भक्ति छ है हजुरको, मलाई कति माया गर्नु भएको छ। हजुर त अत्यन्त कृपालु हुनुहुन्छ। अब यी मेरा छोराहरूलाई उठाउने प्रयत्न गरिदिनुहोस् हे महामुनि भनेर यी भक्ति देवीले नारद महामुनिलाई अनुरोध गर्नुभयो। नारद महामुनि ती देवीहरूले घेरिएका ती दुईटा लडेका बुढा बाटो जानुभयो, छेउमा बस्नुभयो। अनि कानमा जानुभयो र मुखम संयोज्य कर्णान्ते शब्दमुच्चै समुच्चरमा छेउमा जानुभयो, कानमा मुख पुर्याउनु भयो। अनि हे ज्ञान, हे वैराग्य, उठा उठा भनेर बार कराउँदै कराउँदै बोलाउन लाग्नुभयो। झक्झक्याउनुहुन्छ, बोलाउनुहुन्छ। आहा, उठ्ने प्रयत्न गर्दैनन्। अनि यसरी त नहुने रहेछ, कुनै भूत प्रेत पो लागेको हो कि यिनीहरूलाई भनेर हाम्रा गाउँमा पनि कहिले कहिले कसैलाई त्यतिकै अचेतन अवस्थामा बेहोस भएर लडेका हुन्छन्। अनि गुरु केही शान्ति गरिदिउँ न, केही भूत प्रेत पो लागेको हो कि भनेर शान्ति गर्न पनि लगाउँछौँ होइन, तिला निसा पानी फुकेर। त्यस्तै अब कोही त्यस्तै पो लगन पो लागेको हो कि भन्ने हिसाब गरेर नारद महामुनि छेउमा बस्नु भएछ। अनि आफ्नो झोलीबाट वेदको पुस्तक निकालेर हरि औमा इखेत्वा इखेतोर्जेत्वा आदि गरेर वेदका मन्त्र पढ्न लाग्नुभयो। कति पढ्दा उठ्छन् कि भनेर पढ्दै जाँदाखेरि पुरै एकावृत्ति पढिसक्नुभयो तर उठ्ने प्रयत्न छैन। वेदले नहुने रहेछ, अब गीता पढ्नु पर्यो भनेर अब गीता पाठ गर्न लाग्नुभयो। साह्रो साह्रो गरेर धर्म क्षेत्रे कुरुक्षेत्रे समवेतायुत्सव भन्दै गीता पाठ गर्न लाग्नुभयो। 1 अध्याय 2 अध्याय 3 अध्याय गर्दै 18 अध्याय गीता पढिसक्नुभयो तर पनि उठ्ने प्रयत्न छैन। र जब यति गरिसकेर धेरै बेर पढिसकेर अनि साह्रो साह्रो कराएर यसरी हल्लाउनु भएछ कि झक्झक्याउनु भएछ। त्यति भइसके पश्चात अनि उठ्न चाहिँ उठेछन् है। अब कसरी उठेछन् भने 2-3 रात नसुतेर अनि बल्ल बल्ल सुत्न पाएर सुतेका बेला मान्छेलाई सुत्ने बित्तिकै कसैले उठायो भने कसरी उठ्छ भन्नुहोस् त। निन्द्रै नपुगेर आँखै नखुलेर अनि भरे गरौँला न छोड्दे भनेर फेरि पुर्लुका सुत्छ नि हो। त्यस्तै हिसाबले बल्ल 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 उठेछन्। आँखा हेर्नु छैन, पल्याक्क एकचोटि हेरेछन्, फेरि छ्याप्प बन्द गरेछन्, हाई गरेछन्, पर्ल्याक्कै लडेछन्। फेरि उठ्नसम्म त उठे तर फेरि सुतिहाले। अब नारद महामुनिको
सबै ताकत बलपूर्वक सबै सम्पूर्ण विधि विधान गरिसक्नुभयो, तर यी ज्ञान र वैराग्य उठ्ने चेष्टा छैन। अहो निद्रा कथम याति वृद्धत्वं च महत्तरम् चिन्तयन्निति गोविन्दं स्मरयामास भार्गव। अब नारद महामुनिलाई अति चिन्ता भयो। देवीलाई भनेको थियो, हे देवी, तिम्रा छोरालाई म जसरी भए पनि उठाउँछु, तिमी चिन्ता नगर भनेर अघि छाती फुलाएर भनेको छ, उठाउन सकिएन। चिन्ता त हुने त्यसै भयो। पृथ्वीमा कहीँ शान्ति मिल्छ कि भनेर हिँडेका नारद आज कुन दशामा फसे अब आफैलाई थाहा छैन। कसरी उठाउने कुनै उपाय नचलेपछि अब भगवानको चिन्तन गर्न लागे। गोविन्द भगवानको चिन्तन गर्दै गर्दै अब सूर्य नारायणको ध्यान गर्न लागे। यति बेला के भयो त भन्नुहुन्छ भने आकाशवाणी भएछ, हेर्नुहोस्। व्योममानिम तदैवाभुन्मारिसे खिद्यतामिति। हे ऋषि, हे नारद महामुनि, तिमी चिन्ता नगर, उद्यम गर। कस्तो उद्यम भने सत्कर्मको उद्यम गर। तिमीले सत्कर्म गरेछौ भने तिम्रो सम्पूर्ण दुःख कष्ट निवृत्ति भएर जानेछ भनेर आकाशवाणीबाट भयो। आकाशबाट अचानक को बोलो हेर्नुहोस्। अब छक्क पर्नुभयो। सत्कर्म भनेको के हो, उद्यम भनेको के हो, नारद महामुनिलाई थाहा छैन। उद्यम सफल स्तेयम भविष्यति न संशय। तिमीले यस्तो खालको सत्कर्मको उद्यम गर्यो भने यी सम्पूर्ण दुःख कष्ट नष्ट भएर जानेछन्, त्यसमा संशय छैन। हे सुरर्षि नारद महामुनि, चिन्ता नगर भनेर आकाशवाणी त भयो, तर सत्कर्म भनेको के हो थाहै छैन। अब झन् चिन्तामाथि चिन्ता थप्यो नारद महामुनिलाई। हे देवी, आकाशवाणीले सत्कर्म गर्नु भन्यो, अब यो सत्कर्म के गर्दा हुँदो रहेछ, यो अस्पष्ट भएको आकाशवाणीलाई म प्रष्ट गरेर आउँछु, तिमी यहीँ रुगेर बस्दै गर, तिमी चिन्ता नगर भनेर नारद महामुनि त्यहाँबाट भक्ति देवी र तिनका छोरा ज्ञान र वैराग्यलाई ती छोडेर बाटो लाग्नुभयो। सत्कर्म खोज्नका निमित्त, के रहेछ भनेर जान्नका निमित्त तीर्थमा जानुभयो, गाउँमा जानुभयो। एउटा तीर्थबाट अर्को तीर्थ, आश्रममा त सन्तहरू बस्नु भएको हुन्छ, विद्वानहरू बस्नु भएको हुन्छ भन्दै विद्वानहरू खोज्दै जानुभयो, सन्तहरू खोज्दै जानुभयो, तर कसैले सत्कर्मको उत्तर दिएनन्। सत्कर्मको उत्तर नदिएपछि अब गाउँमा हिँड्न लाग्नुभयो। गाउँमा विद्वानहरू हुन्छन्, गाउँमा नारद मुनि आउँदै हुनुहुन्छ अरे सत्कर्मको खोजीमा। सत्कर्म भनेको के हो प्रश्न सोध्दै आउँदै हुनुहुन्छ अरे भनेर गाउँमा हल्ला चल्न थालेछ। अनि गाउँका विद्वानहरू चाहिँ, अहो, म त यो गाउँमा म भन्दा जान्ने कोही छैन भन्दै हिँड्दै गर्दै थिएँ। नारद महामुनिले आएर सोध्नुभयो र मैले जानिनँ भने त मेरो त इनाम भएर जान्छ, मलाई कसैले फेरि मान्दैनन्, यो पनि नजान्ने रहेछ भनेर मेरो नजान्नेमा नाम गणित हुन्छ भन्ने जानेर ए देवी नारद मुनि हाम्रा घरमा आउनुभयो भने नि उहाँको चाहिँ आजको मौन व्रत छ भनिदिनु है भनेर पत्नीलाई हराउन थालेछ। हेर्नुहोस्, नारद महामुनि विद्वानको घर खोज्दै आउनुभयो, भेट्नु पनि भयो। हजुर नमस्कार गरे। अनि सोद्धाखेरि त उहाँले भनिदिनु हुन्थ्यो नि के गर्नु, तर आज उहाँको मौन व्रत छ भने श्रीमतीले ठिकै छ भन्ने भयो। नारद महामुनि लाग्नुभयो। अरू विद्वानहरू त आज नारद मुनिको आउने यो गाउँमा पालो छ अरे भन्ने सुनेपछि अर्को गाउँतिर भाग्न लाग्नु भएछ। हेर्नुहोस्, मुकी भूता तथान्यस्तु कि अन्तस्तु पलायिता। यसरी विद्वानहरूको पनि भाग्यो हुन थाल्यो। नारद महामुनिले यो सत्कर्मको उपाय कहीँ कतैबाट पनि पाउनु भएन। उपायो न परास्तेति कर्णे कर्णे जपञ्जना। अब त प्रत्येक व्यक्तिलाई सोध्न थाल्नुभयो सत्कर्म भनेको के हो जान्नुहुन्छ भनेर। नारद महामुनिले पनि नजानेको सत्कर्म हामीले कसरी जानौला, कतैबाट उत्तर पाउनु भएन। नारद महामुनिले ततः चिन्तातुरा सोत बदरी वनमागत तपश्चारामि चात्रेति तदर्थं कृत निश्चया। अब कहीँबाट पनि मेरो सत्कर्मको मैले उपाय नपाएपछि अब एउटै मात्रै उपाय छ, भगवानको तपस्या गर्दछु, अरू कुनै विकल्प छैन भन्ने जानेर नारद महामुनि अब बद्री विशाल क्षेत्रमा तपस्या गर्न जान्छु भनेर बद्री विशाल क्षेत्रतिर तपस्या गर्नका लागि हिँड्नु भएको। हिजो सनकादि मुनि कुमारहरूसँग दीन दुखी मलिन एउटा सामान्य भन्दा सामान्य गृहस्थीले
वर्षभरि कमाएको धन सम्पत्ति हराएको अवस्थामा कस्तो दुखी हुन्छ, त्यस्तै अवस्थामा भेट्नु भएको थियो नि, प्रश्न गर्नु भएको थियो, किन दुखी हुनु भएको नारदजी भन्नु भएको थियो नि। हो सनकादि मुनि हो, मेरो कुनै पनि दुःखको चिन्ताको कारण होइन, छोरा छोरीलाई खाना लाउन नपुगेर पनि होइन, घरमा मलाई सम्पत्ति नपुगेर पनि होइन, मेरो अरू कारण केही पनि होइन। ती भक्तिका दुईटा छोरा ज्ञान र वैराग्य बुढा भएका छन् वृन्दावनका यमुनाका तटमा। ती भक्तिका छोरा ज्ञान र वैराग्यलाई कसरी उठाउन सक्छु, मैले वचन दिएको छु। केही उठाउन नसकेर चिन्ताले गर्दा म भगवानको तपस्या गर्न भनेर बदरीका आश्रमतिर लागेको हजुरहरू बाटैमा भेटिनु भयो। हजुरहरू त धन्य धन्य हुनुहुन्छ, हजुर त सबैभन्दा मेरा भन्दा पनि अग्रज हुनुहुन्छ, तर म भन्दा साना हुनुहुन्छ। सधैँभरि 5 वर्षका मात्रै रहनुहुन्छ अरे कि सनकादि मुनिहरू चाहिँ। किन भन्दा ब्रह्माजीले सबैभन्दा पहिले मानस पुत्रका रूपमा सनकादि मुनिहरूलाई सृष्टि गर्नुभयो। हजुर के सेवा गरौँ पिताजी भनेर यिनले भने, जाऊ सृष्टि गर संसारमा गएर भन्नुभयो। हजुर हामी त सृष्टि गर्दैनौँ, हामी त प्रभुको भजन गरेर तपस्या कीर्तन मात्रै गरिरहन्छौँ, हजुर सृष्टि गर्दैनौँ भनेर भनेपछि ए तिमीहरू मेरा सन्तान भएर मैले भनेको नमान्ने, तिमीहरू 5 वर्षभन्दा ठुलो कहिल्यै हुनु नपरोस् भनेर श्राप दिनुभयो। त्यही भएर यी सनकादि मुनिहरू जहिले 5 वर्षको 5 वर्ष हेर्नु। तर नारद महामुनिका दाजु हुनुहुन चाहिँ सृष्टिका क्रममा नारद महामुनिले भन्नुभयो, हे सनकादि मुनि हो, हजुरहरू बाटैमा भेट्नुभयो। अब हजुरहरू त कस्तो हुनुहुन्छ भने सदा सर्वदा हरि शरणमेवं मे नित्यं येषां मुखे वच। हजुरहरूको मुखमा त जहिले पनि हरि शरणम मात्रै गुन्जिरहन्छ। त्यसकारणले गर्दा अतकाल समाधिष्ट जरायुष्मान न बाधते। ब्रह्माजीका आशीर्वादद्वारा तपाईहरू त कहिले पनि बुढो हुनुहुन्न। हे सनकादि मुनि हो, त्यो अशरीर गिरोक्तम यद किम साधनम उच्यतम। त्यो बिना शरीरको आकाशवाणीले भन्न खोजेको सत्कर्म भनेको के हो मलाई बताइदिनुहोस्। मेरो चिन्ताको कारण भनेको त्यही हो, अरू केही पनि होइन। भक्तिलाई मैले के गर्दा सुखी तुल्याउँछु, ज्ञान र वैराग्यलाई के गर्दा उठाउन सक्दछु। स्थापनम सर्ववर्णेषु प्रेमपूर्वम प्रयत्नतः भनेर नारद महामुनिले सनकादि मुनिलाई आफ्नो बिन्ती सम्पूर्ण बेली विस्तार हिजो बेलुकाबाट आज बेलुकासम्म लगाएर आफ्नो दुःखको कारण सारा बेली विस्तार लगाएर सुनाउनु भयो। 2 दिन लगाएर अब कुमारहरू भन्नुहुन्छ सनकादि मुनिहरूलाई, सनकादि मुनिहरू नारदजीलाई भन्नुहुन्छ, के भन्नुहुन्छ भने माम चिन्तां कुरुदेवर्षे हर्षं चित्ते समावह। उपाय सुख साध्योत्र वर्तते पूर्व एव हि। हे देवर्षि नारद, तपाईं पनि भोला भालै हुनुहुन्छ, उपाय पहिली तयारी नै छ त, अनि तपाईसँग विद्यमान पनि छ, तपाईसँग पनि छ त्यो उपाय भने तपाईँ किन चिन्ता गर्नुहुन्छ? आफैसँग भएको ज्ञानलाई उजागर गर्नुहोस् न। हे नारद महामुनि, तपाईँ त धन्य हुनुहुन्छ। हेर्नुहोस्, विरक्तहरूमा पनि अति विरक्तको पनि शिरोमणि हुनुहुन्छ, अग्रणी हुनुहुन्छ, अनि भगवान श्री कृष्णको अति प्रिय भक्त हुनुहुन्छ भने तपाईँ किन चिन्ता गर्नुहुन्छ? त्यसकारणले गर्दा सत्कर्म तब निर्दिष्टम व्योम वाचा तु यत परा तदुच्यते शृणु स्वाद्य स्थिर चित्त प्रसन्न रे। त्यसकारणले गर्दा हे नारद महामुनि चिन्ता नगर्नुहोस्। सत्कर्म भनेको यो हो, श्रीमद् भागवतालाप सतु गीता सुखादिभि। सत्कर्म भनेको अरू केही पनि नभएर श्रीमद् भागवत सप्ताह ज्ञान महायज्ञ हो, जुन चाहिँ कलियुगमा सुखदेवजी महामुनिले गाउनु भएको छ। त्यही श्रीमद् भागवत रूपी सत्कर्म सप्ताहका वाचनले गर्नुभयो भने त्यो भन्दा ठुलो सत्कर्म संसारमा केही पनि छैन। हे नारद महामुनि भनेर सनकादि मुनिहरूले नारद महामुनिलाई भन्नुभयो। नारद महामुनि छक्क पर्नुभयो। यो श्रीमद् भागवत भनेको त एउटा वेदको अंश हो, वेदको समष्टि रूप हो, अनि गीताको एउटा फल हो भने मैले
यसको मूलै पढिसकेँ, वेदै पढिसकेँ, गीतै पाठ गरिसकेँ, उपनिषद पढेँ, वेद वेदान्त पढेँ, मलाई पत्यार लागेन भनेर सनकादि मुनिपट्टि फर्केर अब त्यति खुसी हुनु भएन। नारद महामुनि भन्नुभयो, हे सनकादि मुनि हो, मैले हजुरहरूबाट धेरै ठुलो आश गरेको थिएँ। हजुरहरूले त सत्कर्म भनेको यो हो भनेर मलाई प्रष्ट बताइदिनुहुन्छ भन्ने आश गरेको थिएँ, तर हजुरहरूबाट समाधान हुन सक्दैन जस्तो लाग्यो। किन भनेर सोध्नुभएछ मुनि कुमारहरूले। होइन, यो भागवत भनेको त वेदभन्दा ठुलो त होइन नि। जुन भागवतको ज्वरो मैले वेदै पढेर सुनाइसकेँ, अनि गीता जसका हाँगा गीतै पढेर सुनाइसकेँ भने छिन्दन्तु संशयं येन भवन्तो मोघ दर्शना। हे सनकादि मुनि हो, यो संशय छ मलाई, यो संशय मेरो संशय, मनभित्र भएको संशयलाई दूर गरिदिनुहोस् भनेर फेरि प्रश्न तिर्स्याउनु भयो नारद महामुनिले। सनकादि मुनिहरू भन्नुहुन्छ, हे नारद महामुनि, तपाईले भनेको ठिकै हो, सही हो। भागवतको ज्वरो भनेको वेदै हो, भागवतको हाँगा भनेको गीता नै हो। तर वेदोपनिषदांसार जाता भागवती कथा अत्युत्तमा ततो भाति पृथक भूता फलाकृति। हजुरले साह्रै ठिक भन्नुभएको, सही हो। भागवतको वेद ज्वरो वेद नै हो, भागवतका हाँगा गीता नै हुन्। तर नि ज्वरोमा जुन रस पाइन्छ, हाँगामा जुन रस पाइन्छ, त्यो वृक्षमा फलेको फलमा त्यो रस पाइँदैन, पृथक हुन्छ, मधुराति मधुर हुन्छ त्यो फलमा रस भनेको। त्यसकारणले गर्दा त्यो वेद रूपी ज्वरो अनि गीता रूपी हाँगामा फलेको वृक्षको अनि त्यो पाकेको फल हो भागवत भनेको। त्यसकारणले गर्दा हे नारद महामुनि, चिन्ता नगर्नुहोस्। तपाईले वेद त पढ्नुभयो, गीता पढ्नुभयो, तर त्यो फल त खुवाउनु भएन नि। जुन भित्र बिहा पनि छैन, भित्र दानु पनि छैन, बाहिर बोक्रो पनि छैन, यति मजाले पाकेर गलिलो भएको फल, त्यसमाथि पनि सुगाले चोच मारेको ठुङ्गेको त्यो जुन फल कति मिठो हुन्छ तपाईलाई थाहै छैन हे नारद महामुनि। जस्ता प्रकारले यहाँ 2-3 दृष्टान्त दिनुभयो। जुन आँपको फल त्यही ज्वरोबाट उम्रिएको अनि हाँगा प्रसका हुँदै पत्ता पत्ता हुँदै विशाल भएर फैलिएको जुन आँपको वृक्ष, टुप्पा टुप्पामा फलेका ती आँपका फल अनि पाकेर पहेलपुर भएर लटरम्म भएर पाकेका ती आँपका फलहरू खाँदाखेरि जुन स्वाद हुन्छ नि, यति मिठो यो टुप्पामा फलेको त हुन्छ भने यसको फेद कति मिठो हुन्छ होला भनेर गएर बोक्रै दार्न थाल्यो भने त्यो रस प्राप्त हुन्छ नारद महामुनि। अनि सक्खरमा पाउने जुन गुण हो, सक्खरमा चिनीमा पाउने जुन तत्त्व छ, आखिरीमा उखुबाटै त आएको हो नि यो भनेर घरमा चिनी सिद्धिएछ, पाहुना आउनु हो, अब आखिरी उखुको बगानै छ घरमा। आज यही उखुको लाक्रो घोलिदिनु पर्यो भनेर उखुको लाक्रो घोलिदिँदा चियामा चिनी लाग्छ र लाग्दैन नि भने उखुमा पाउने चिनी, सक्खरमा पाउने जुन तत्त्व हो त्यो लाक्रामा पाइँदैन भने लाक्रो भनेको वेद हो, सक्खर भनेको भागवत हो। अर्को उदाहरण दिनुभयो, जुन दुधमा दही हुन्छ त्यो दहीमा घिउ हुन्छ, तर आज घिउ सिद्धिएछ यही दुध हाल्नु पर्यो भनेर दुध खाँदाखेरि घिउको स्वाद पाइँदैन। आज घिउ सिद्धिएछ यही दही खानु पर्यो भनेर घिउको स्वाद मेट्नलाई दही खाँदा घिउको स्वाद पाइँदैन। त्यस्तै यो घिउ भनेको मन्थन गरेर निकालिएको भागवत हो अनि काँचो दुध भनेको वेद हो नारद महामुनि। त्यसकारणले गर्दा इदं भागवतं नाम पुराणं ब्रह्म संहितं भक्ति ज्ञान विरागाणां स्थापनाय प्रकाशितम्। हे नारद महामुनि, यो भागवत भनेको यस्तो चीज हो, यस्तो ग्रन्थ हो, यो केवल पुस्तक नभएर ब्रह्म संहिता हो। त्यसकारणले गर्दा यसको आयोजना, यसको सप्ताहका विधिले आयोजना गर्नु भएर यो यज्ञ प्रयत्न उद्यम गर्नुभयो भने, सत्कर्म गर्नुभयो भने
भक्ति ज्ञान र वैराग्य सबैलाई पुष्ट बनाउनेछ। तपाईलाई भएको चिन्ता ज्ञान र वैराग्य उठेर तरण हुनेछन् र भक्ति पनि दुःख कष्टबाट निवृत्ति हुनेछन्। त्यसकारणले गर्दा हे नारद महामुनि, तपाईले नै होइन अति चिन्तित बनेर 17 पुराण लेखेर पनि शान्ति नपाइकन छटपटाउँदै बसेका व्यासलाई गएर मनुष्यले संसारमा 4 पुरुषार्थ गर्नुपर्दछ जन्मिसकेपछि, धर्म, अर्थ, काम अनि मोक्ष। यी 4 पुरुषार्थ गर्नुपर्छ, मनुष्यका यी कर्तव्य हुन् भने तपाईले यी 17 पुराण रचना गर्दाखेरि धर्म, अर्थ, कामको मात्रै व्याख्या गर्नुभयो, मोक्षको निरूपण गर्नु भएको थिएन भएन। त्यही कारणले गर्दा तपाईलाई चिन्ता भएको हे व्यास पनि तपाई म भगवान नारायणद्वारा प्राप्त भएको चतुश्लोकी भागवतको ज्ञान दिन्छु, यो लिनुहोस् र यसबाट तपाई भागवतको रचना परमहंस संहिताको रचना गर्नुहोस् भनेर तपाईले नै वेदव्यासलाई यो चतुश्लोकी भागवतको माध्यमद्वारा ज्ञान गर्नुभएको थियो, बिर्सिनुभयो। त्यही चतुश्लोकी माध्यमबाट दिएको ज्ञानद्वारा आज वेदव्यासले 18,000 श्लोकमा यसलाई विस्तार गरेर फैलाइदिनु भएको छ। यही 18,000 श्लोकले संरचित भएको श्रीमद् भागवत रूपी ग्रन्थ व्यासका पुत्र सुखदेवजी महामुनिले कलियुगका मनुष्यका निमित्त वाचन गर्नु भएर आज संसारमा अति महानता बढेर गएको छ। त्यसकारणले गर्दा हे नारद महामुनि, यसमा कुनै संशय छैन, विस्मय हुनु पर्दैन। तपाई यसको आयोजना गर्नुहोस्, तपाईका सम्पूर्ण दुःख कष्टहरू निवृत्ति भएर जानेछन् भनेर सनकादि मुनिले नारद महामुनिलाई भनेपछि अब नारद महामुनिलाई चित्त बुझ्यो। ए हो त, साँच्चै मैले नि हो वेदव्यासलाई ज्ञान गरेको, सही कुरा गर्नुभयो जस्तो लागेछ। अब सनकादि मुनिहरूलाई अब कोटी कोटी नमन गर्न लाग्नुभयो, प्रार्थना गर्न लाग्नुभयो। हजुरहरू त धन्य धन्य हुनुहुन्छ, हजुरहरूको प्रशंसा त 1000 फणा भएका शेष नागहरूले पनि कहिल्यै गाएर सक्दैनन्। म जस्तो एउटा सामान्य व्यक्तिले कसरी गाएर सकौँला। हजुर त भगवानका अति प्रिय भक्त हुनुहुन्छ, हजुरहरूका चरणमा म शरण परे, हजुरहरूलाई बार बार नमन गर्दछु। हजुरहरू जस्ता सन्तको सँग त भेटघाट भनेको भाग्यको उदय भएपछि मात्रै हुन्छ, अनेक जन्म जन्मान्तरको पुण्यको उदय भएपछि मात्रै हजुरहरू जस्ता सन्तसँग भेट हुन पुग्दछु। त्यसकारणले गर्दा मेरा अज्ञान, म भित्र भएको अज्ञानतालाई हजुरहरूले दूर गरिदिनु हो। हे सनकादि मुनिहरू, हजुरहरूलाई मेरो कोटी कोटी नमन छ भने सम्मका प्रसंग श्रीमद् भागवत महापुराणका महात्म्यका दोस्रो अध्यायसम्म विस्तार गरियो। हरे नमः भनेर यहाँ दोस्रो अध्यायमा सनकादि मुनिले नारद महामुनिलाई आफू नारद महामुनि भित्र भएको संशय, जुन अज्ञानता थियो त्यो हटाएर एउटा ज्ञान छर्दिनु भयो, बाटो देखाइदिनु भयो। अब भोलिको अध्यायमा सप्ताह कसरी लगाउनु पर्दो रहेछ, कहाँ गएर लगाउँदा राम्रो हुँदो रहेछ, नारद महामुनिले कस्तो आयोजना गर्नुहुन्छ, कसलाई बोलाउनुहुन्छ, यी सारा वृत्तान्त, यसो गर्दा यी ज्ञान र वैराग्य उठ्न सक्छन् कि सक्दैनन् आदि इत्यादि प्रसङ्गका साथमा भोलिका सत्रमा हामी उपस्थित हुनेछौँ भन्दै म धेरै समय नलिकन, अब समय हाम्रो धेरै पर पुगिसकेको छ। तमाम कार्यक्रमहरू ज्ञान मञ्च अनि रिचार्जका कार्यक्रम, भजन सन्ध्याका कार्यक्रम हाम्रा बाँकी नै छन्। तसर्थ यिनै प्रस्तुति बाणीका साथमा भन्दा भएका कमी कमजोरी, सुन्दा भएका कमी कमजोरी उनी पूर्ण ब्रह्म परमात्मा भगवान श्री हरिले पूर्ण गर्नुहोस्। र जुन आयोजक परिवारले जुन कामनाका साथमा यो यज्ञको आयोजना गर्नुभएको छ, तत्त कामना परिपूर्ति भएर जाओस्। सदैव भगवानले कृपा दृष्टि बनाइरहनुहोस्। यिनै पवित्र मङ्गलको कामना गर्दै हजुरले प्रेमपूर्वक सुनिदिनु भयो, धेरै धेरै धन्यवाद ज्ञापन गर्दै मेरा बाणीलाई विराम दिदछु। हरे नमः। भक्तवत्सल भगवानको